1992 मा जुन पहिलो लगानी सम्मेलन भएको थियो त्यो चाहिँ निकै उपलब्धिमूलक भएको थियो नेपालमा. दोस्रो पल्ट हामीले चाहिँ 2073 सालमा गऱ्यौँ. त्यो बेला पनि अब चाहिँ सहभागिता र प्रतिबद्धताको हिसाबले राम्रो नै नतिजा आएको थियो. तर त्यो सरकार चाहिँ कस्तो थियो भन्दा चुनावमा जान लागेको र अस्थायी प्रकृतिको सरकार भएको हुनाले त्यसले त्यो बेला भएका प्रतिबद्धतालाई फलो गर्न सकेन. तर अहिले चाहिँ सही समयमा सही तरिकाले यो सरकारले यो लगानी सम्मेलन गरेको जस्तो मलाई लागेको छ. र एउटा स्थिर सरकार यहाँ भएको हुनाले त्यो नै सबैभन्दा सुन्दर पक्ष हो. र यो सरकारले गरेको लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको एउटा चाहिँ उत्साह सहभागिता र उनीहरूको गुणस्तरीय एउटा चाहिँ भनौँ न यो हेर्दाखेरि चाहिँ मलाई यो लगानी सम्मेलन चाहिँ सफलताको दिशातर्फ अग्रसर भइरहेको जस्तो चाहिँ लागिरहेको छ. अन्त गरेको लगानीभन्दा नेपालमा गरेको लगानीबाट बढी मुनाफा पाउँछ भन्ने थाहा पाएपछि मात्रै ऊ आउने हो. त्यो एउटा चाहिँ हामीले दिन सक्नुपर्छ. त्यो दिँदैछ त्यो सन्देश चाहिँ. र दोस्रो चाहिँ उसले ल्याएको जुन चाहिँ जोखिम मोलेर ल्याएको लगानी छ त्यो लगानीको सुरक्षा चाहिँ उसले खोज्छ. यो दुईवटा कुरा चाहिँ स्थायी सरकारबाट स्थिर सरकारबाट सम्भव हुन्छ. त्यसैले त्यो प्रतिबद्धता जति आउँछ त्यति नै कार्यान्वयन हुन्छ भने हामीले सोध्नु हुँदैन. त्यसको 10%-25% चाहिँ हामीले ल्याउन सक्यौँ भने त्यही नै हाम्रो ठुलो सफलता हुन्छ. जनरल प्रोसेस हो, महत्त्व त्यतिकै हुन्छ. कुनै पनि मुलुक विदेशी लगानी बिना सफल भएको कहीँ पनि पाइएको छैन. र यो चाहिँ एकदम हामीले चाहिँ विदेशी लगानीहरूलाई अट्र्याक्ट गरेर मुलुकको समृद्धिलाई अगाडि बढाउने यो रेगुलर प्रोसेस हो. यसको महत्त्व त्यति नै छ र यसलाई चाहिँ सबै ठुलो महत्त्व आउँछ. यसमा हामीलाई के भन्छ फाइनेन्सियल क्लोजर गर्न सक्यौँ भने अझ ठुलो यसको चाहिँ महत्त्व रहन्छ. गएपछि नेपालीहरू 2003 सालदेखि नै मुलुकको समृद्धिको लागि नै लागेको हो. यसमा चाहिँ रुचि तपाईँले देख्न सक्नुहुन्छ. डेलिगेट्समा धेरै गइरहेको नेपालीहरू पनि छन् र अलरेडी दे आर द इन्भेस्टर अल्सो. र यो एउटा रिसोर्स पनि भएको र एउटा ब्रिजको पनि काम गर्ने गरेपछि नेपालीहरू जुन देशमा बस्छन् मल्टिनेसनल कम्पनीहरू पनि बसेका छन् काम पनि गरेका छन्. त्यो एउटा किसिमले चाहिँ यो ठुलो महत्त्व पनि राख्छ र सरकारले यसलाई एउटा स्मार्ट वे कनेक्सन गराउनुको लागि यसलाई स्मार्ट वेको रूपमा लिनु पनि पर्छ भन्ने मैले ल्याएको छु. र अहिले हामीले चाहिँ के यो एनपिआई भनेर एउटा गठन पनि गरेका छौँ नेपाल पोलिसी इन्स्टिच्युट भनेर जुन चाहिँ विश्व यो हाम्रो चाहिँ विज्ञ सम्मेलनबाट चाहिँ हामीले त्यहाँ तय गरेका छौँ. र फिडब्याकहरू यसमा चाहिँ हुने बोटल नै गरेर हटल्सहरूलाई चाहिँ हटाउनको लागि चाहिँ एउटा चाहिँ यो अहिलेसम्म चाहिँ राम्रा भएका देशहरू जसले चाहिँ इकोनोमिक ग्रोथमा चाहिँ धेरै अपर्च्युनिटी पाएका देशहरूको त्यसलाई उदाहरणलाई ल्याएर हामीले सरकारलाई चाहिँ हामीले पेस गरिसकेका छौँ. मलाई लाग्छ यो नेपाल सरकारले अपनाउँछ. अब मेन चाहिँ नि अब यसको हामीले पनि फलोअप र यसलाई चाहिँ नि हामीले खालि आज मिटिङ सकाएर छोड्नु हुँदैन. यसको फलोअप पनि गरेर सबैले आफ्नो आफ्नो हिसाबबाट आफ्नै लिङ्कबाट पनि गरिरहेछ. त्यो पनि त्यस कारणले यसपालि र पहिलाकोमा अलिक फरक देखिरहेछ. एउटा त सबैले पहिले चाहिँ तिम्रो कहाँ स्टेबल गभर्मेन्ट छैन बत्तीको समस्या भन्थ्यो. र जुन सरकारले पनि अहिले एउटा लगानी मैत्री वातावरणको लागि जुन एन कानुनहरू रिफर्म गरिरहेछ त्यो पनि एउटा पोजिटिभ हो. त्यस कारणले यसपालि पहिलाभन्दा अलिकति चाहना र उसको चाहिँ नि राम्रै देखिरहेको छ. त्यही अर्थमन्त्रीले पनि के भन्नुभयो भने अब यो दुई दिनको सम्मेलनमा अन्तर्राष्ट्रिय सरह के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो अनुसारको चेन्ज गर्नुपर्ने भएको भए पनि गर्छु भने चाहिँ त्यो पनि एउटा पोजिटिभ नेस हो भन्छ. त्यस कारणले अहिले अलिकति यो जुन माथि तह चाहे प्रधानमन्त्री मन्त्रीहरू सचिवहरू छ अब त्यही हिसाबबाट उहाँहरू जस्तो अब तल्लोको तह पनि सबै ठाउँका अब त सबै गाउँमा नगरमा वडामा गइसक्यो. त्यहाँ पनि त्यसै प्रतिबद्ध र जाएर र इच्छाबाट ल अब जाने हामीले लगानी हो भनेर सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ. अब लगानी सम्मेलनको अहिले मूल्याङ्कन भनौँ या अहिले के कसो भइरहेछ आफ्नो इम्प्रेसन दिनु पहिले यो दुई दिन चाहिँ यहाँको जो उपस्थिति जो यहाँ प्रस्तुत भएका वक्ताहरू र उहाँले प्रस्तुत गर्नुभएका जो कन्टेन्टहरू प्रेजेन्टेसनहरूको क्वालिटी धेरै उच्च स्तरको छ र आफूले चाहिँ निकै अनुभव साटेको र नेपालले पनि नेपालको जो अहिले परिवर्तन भइरहेछ हाम्रो राजनीतिमा परिवर्तन भएपछि अब आर्थिक अर्थतन्त्रमा पनि परिवर्तन गर्ने एउटा जो प्रतिबद्धता देखाउने यसले राम्रो एउटा फोरम पाएको छ. त्यस कारण चाहिँ यो लगानी यो दुई दिनको हिसाबले यसलाई चाहिँ मलाई लाग्छ एकदमै सफल चाहिँ मान्नुपर्छ. दुई दिनको घटनाचक्र र दुई दिनको जो गतिविधिहरू हेर्दा अब विगतमा भएका लगानीहरू पनि आफ्नो आफ्नो समय
चाहिँ कालअनुसार गर्नुपर्ने नै थियो. अब त्यसको केही उपलब्धि पनि हामीले नपाएको त होइन, पाएकै थियो र सायद अपेक्षाकृत किसिमले पाएन होला. र यो पटक चाहिँ हामीले अलिकति आश गर्नुपर्ने कारण के छ भने, नेपालमा एउटा लामो यो बन्दपछि अब शान्तिको स्थापना भएपछि पनि यो राजनीतिक संरचनाको केही आधारहरू बनिसकेका छ. अब संविधानको लागू भइसकेका छ, त्यसको अन्तर्गत निर्वाचनहरू पनि तिनै तहमा भइसकेका छ. भन्नाले त्यहाँ चाहिँ राजनीतिक हिसाबले अब एउटा उसले आफ्नो ठाउँ लियो, आफ्नो बाटो लियो. अब हामी अगाडिका आगामी दिनका कुराहरू सोच्ने सबैले अब फुर्सद पनि होला र ध्यान केन्द्रित पनि होला भन्ने आश गर्ने ठाउँ चाहिँ अब अलिकति धेरै बढेको छ. हामीले यसलाई निकै महत्त्वको साथ हेरिराखेका छौँ. यो लगानी सम्मेलन संहितामा गइसकेपछि सातैवटा प्रदेश र सङ्घीय सरकारको लागि पनि यो एकदमै प्रतीक्षाको विषय हो र यो आकर्षणको विषय रहेको छ. अझै सुदूरपश्चिमका विशेष गरेर ठुला परियोजनाको लागि अहिले तत्कालै लगानी सम्झौता नहुन सके तापनि आगामी दिनहरूमा पक्कै पनि यसको खोजनीति भएर लगानीकर्ता आउँछ भन्ने हाम्रो बुझाइ रहेको छ. र लगानी बोर्डले सातवटा परियोजना यो लगानी सम्मेलनमा सुदूरपश्चिम प्रदेशको तर्फबाट राखेका छन् र नौवटा आयोजनाहरू हामीले लगानी बोर्डभन्दा बाहेक गएर सुदूरपश्चिम प्रदेशले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लागि राखेको छ र लगभग सबै मिलाएर दुईवटा आयोजना दुईवटा हामीले चाहिँ तर्फबाट हेरेर सोह्रवटा आयोजनाहरू यो लगानी सम्मेलनमा राखेका छौँ. त्यसको लगभग कस्ट 14 खरब रुपियाँ जति पर्छ, जसमध्ये सातवटा जो लगानी बोर्डले राखेको छ त्यो 8.5 अरबको हाराहारीमा त्यो कस्ट रहेको छ भने, त्यस्तै 6 खरब रुपियाँ जतिको कस्ट हाम्रो चाहिँ नि जो 9 परियोजनामा रहेको छ. 3 आयोजनाहरूको हामीले कस्ट निकाल्नु नि बाँकी छ. हामीलाई के लाग्छ भने अहिले तत्कालै केही योजनाहरूको खोजनीति भइराखेको छ र केही इन्भेस्टरहरूले चासो देखिराखेका छन् र केही इन्भेस्टरहरूले हामीसँग पनि जुन परियोजनाहरू हामीले प्रस्तुत गरेका छौँ त्यसबारेमा छलफल गरिराखेका छन्। आगामी दिनमा यसको छलफल निकै अगाडि बढ्छ र मलाई लाग्छ हामी यसलाई सकारात्मक रूपमा लिएका छौँ. नेपालमा पहिलोचोटि 750,000 बढी विदेशी लगानीकर्ताहरू एउटै थलोमा जम्मा भएका छन्। 40 देशका मान्छेहरू आएका छन्। नेपालका पनि धेरै ठुला लगानीकर्ताहरू यो सम्मेलनमा सहभागी हुनुभएको छ। त्यस कारणले एउटा अभूतपूर्व रूपमा एउटा उत्साह थपिएको छ। नेपाल सरकारले आफ्नो कमिटमेन्ट व्यक्त गरेको छ। सम्माननीय प्रधानमन्त्रीदेखि अर्थमन्त्री, उद्योग मन्त्री लगायत थुप्रै मन्त्रीज्यूहरूले नेपाल सरकारका नीतिहरूको बारेमा व्याख्या गर्नुभएको छ। 15 जति चाहिँ सम्मेलनमा अवधिभरमै हामीले जोइन्ट भेन्चर एग्रिमेन्ट्सहरू या लगानीको प्रतिबद्धताहरू प्राप्त गर्न सक्यौँ. मेरो विचारमा यसबाट एउटा असल रूपमा नेपाल लगानी गर्नलाई, लगानीकर्तालाई स्वागत गर्नलाई तयार भएछ भन्ने एउटा अन्तर्राष्ट्रिय मेसेज दिन सम्भव भयो. र दोस्रो, यसबाट अब हामीले राम्रोसँग फलोअप गर्न सक्यौँ, लगानीलाई च्यानलाइज गर्न सक्यौँ, हामीले सुधारको प्रक्रियालाई अझ द्रुत गति दिन सक्यौँ भने नेपालको अर्थतन्त्रले फड्को मार्ने गरी विदेशबाट लगानी ल्याउन सम्भव हुने चाहिँ सम्भावना देखिएको छ। हामी त्यसमा काम गर्न चाहन्छौँ। अत्यन्त उत्साहका साथ समापन भएको छ सम्मेलनको मुख्य उपलब्धि के हुन्? अब यसको मुख्यतया त यसमा लगानी भित्र्याउनको लागि लगानीकर्ताहरूलाई उत्साह भर्ने, नेपालका लगानीका अवसरहरू विदेशीलाई बुझाउने र नेपालका के कस्ता नीतिहरू सुधार गरिए, कस्तो खालको अवसरहरू नेपालमा सिर्जना भएको छ, कुन कुन प्रोजेक्टमा नेपालको सरकारले लगानी विदेशीहरूको लागि उपलब्ध गराउन चाहेको छ भन्ने व्यापक छलफल भएको, व्यापक सम्भावनाहरूको खोजी भएको हुनाले यसबाट थुप्रै लगानीका अवसरहरू सिर्जना हुने र नेपालको अर्थतन्त्रलाई सकारात्मक प्रभाव दिन सकिने हामीले महसुस गरेका छौँ। तर यो सँगसँगै हामीले काम गर्नुपर्नेछ, आगामी दिनहरूमा अलि संवेदनशील भएर काम गर्न सकियो भने लगानी वृद्धि हुन्छ।